चन्द नेतृत्वको नेकपाका शीर्ष नेताहरू विरुद्ध ललितपुर जिल्ला अदालतद्वारा पक्राउ पूर्जी। सरकारसँग गरिएको 3 बुँदे सहमति विपरीत कार्य भएको नेकपाको आरोप। काठमाडौँको कार्यस्थलीमा एकै परिवारका 4 जना मृत फेला। श्रीमती र छोराछोरीको हत्या गरी घरमुलीलाई आत्महत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धान। मौद्रिक नीतिले केही प्रावधानलाई खुकुलो बनाएसँगै शेयर बजारले सकारात्मक लय लिँदै लगानी योग्य रकमको अभावका कारण नेप्से धेरै माथि जाने अवस्था भने नदेखिएको विज्ञहरूको भनाई। म्यानमारमा सैनिक शासनको अवधि 6 महिना थप, छिट्टै चुनाव गर्ने सेनाको दाबी। र साफ अन्डर-20 च्याम्पियनसिपमा आयोजक भारतसँगको हारमा खेलाडी र एन्फालाई दोष नदिन मुख्य प्रशिक्षक केसीको आग्रह। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र म पार्वता। समाचार अब विस्तारमा। ललितपुर जिल्ला अदालतले नेत्रविक्रम चन्द सहित नेपाल कम्युनिष्ट पार्टीका शीर्ष नेता विरुद्ध पक्राउ पूर्जी जारी गरेको छ। जिल्ला अदालतले हात हतियार तथा खर खजाना, संगठित अपराध र आपराधिक लाभ, विस्फोट गराई, कर्तव्य ज्यान तथा राज्य विरुद्धको अपराध र विस्फोटक पदार्थ सम्बन्धी मुद्दामा सो पार्टीका नेता विरुद्ध पक्राउ पूर्जी जारी गरेको हो। अदालतको सूचना अनुसार नेताहरू धर्मेन्द्र बास्तोला, खड्गबहादुर विश्वकर्मा, नन्दा विश्वकर्मा, सन्तोष बुढा मगर, भरत बहादुर बम, पदम बहादुर राई र उदय चलाउने लगायत नेता कार्यकर्ता विरुद्ध 35 दिने पूर्जी जारी गरेको हो। तत्कालीन सरकारसँग 2077 फागुनमा 3 बुँदे सहमति भएपछि चन्द नेतृत्वको पार्टीले भूमिगत राजनीति त्याग्दै खुला राजनीतिमा आएको घोषणा गरेको थियो। यसैबीच सो पार्टीले आफ्ना नेता कार्यकर्ता विरुद्ध पक्राउ पूर्जी जारी गर्ने अदालतको निर्णयप्रति आपत्ति जनाएको छ। सरकारसँग भएको सहमतिको भावना अनुसार शान्तिपूर्ण रूपमा अघि बढेको भन्दै प्रवक्ता खड्गबहादुर विश्वकर्माले देशलाई द्वन्द्वमा धकेल्न खोजिएको आरोप लगाउनु भएको छ। सो पार्टीको विज्ञप्तिमा भनिएको छ, राज्यका निकायहरू मुद्दा फिर्ता गर्ने र राजबन्दी रिहा गर्ने 3 बुँदे सहमति विरुद्ध उत्रिएको प्रष्ट हुन्छ। सहमति अनुसार पार्टी कार्यकर्तालाई अहिलेसम्म रिहाई नगरिएको प्रति पनि पार्टीले आपत्ति जनाएको छ। काठमाडौँको उत्तरी भेगमा पर्ने काभ्रेस्थलीमा एकै परिवारका 4 जना मृत फेला परेका छन्। प्रहरीका अनुसार दिनेश पाण्डेको घरमा उनी सहित श्रीमती सुनिता, 13 वर्षीय छोरी आशिका र 8 वर्षीय छोरा आशिक मृत फेला परेका हुन्। पाण्डेले श्रीमती र छोराछोरीको हत्या गरेर आत्महत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। घटनाबारे जानकारी दिँदै काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रवक्ता सन्तोष सिंह राठौडले बताउनुभयो। 4 जनाको सब फेला परेको अवस्था छ। अलिकति अनुसन्धानकै क्रममा छ। मेन व्यक्ति चाहिँ जुन 41 वर्षीय दिनेश पाण्डे, जुन चाहिँ ह्याङ्गिङ भइरहेको अवस्थामा भएकाले गर्दा अब हामीले त्यसलाई चाहिँ विभिन्न एङ्गलबाट हेर्दैछौँ। र हाम्रो नजिकैको त्यो बालकोट प्रहरी स्टेसन पनि पहिला 2-3 पटक चाहिँ यसो आफ्नो भेराइटी भइरहेको कारणले गर्दा आएको भन्ने कुरा म बुझ्न आएको छ। पक्कै पनि अब केही कुराहरू अप्टिमम उसमा माथि पुगेर नै घटनाहरू घटेको होला। अब विशुद्ध क्रिमिनल टाइपको भन्दा पनि भेराइटी झैझगडा अथवा कतै लोनका कुराहरू हुन सक्छन्। बिहान अबेरसम्म पनि घरमा सुनसान भएपछि स्थानीयवासीले खबर गरेपछि प्रहरी टोली घटनास्थल पुगेको थियो। घटनालाई प्रहरीले विभिन्न कोणबाट अनुसन्धान गर्ने तयारी भएको राठौडले बताउनुभयो। नेपाल प्रहरी हामीसँग भएका दिल्लीमा भएका जति पनि छ त्यो सबै हामी समेत यसमा प्रयोग गर्छौँ, जसमा यसमा अब तालिम प्राप्त दलहरूको कुराहरू भयो। त्यसपछि हाम्रो यो अपराध महाशाखा कार्यालय छ, त्यहाँका चाहिँ हाम्रो एक्सपर्ट हाम्रो अफसरहरू पनि यसमा चिन्ह गइसकेको अवस्था छ। अब त्यसपछि हाम्रो सम्बन्धित चाहिँ युनिटको इन्चार्जहरू पनि त्यहाँ पुगिसकेको अवस्था छ। घटनास्थललाई सेक्योर गर्ने र त्यसपछि यसलाई विभिन्न एङ्गलबाट, किनकि यो भित्रबाट चुकुल पनि लागिसकेको अवस्था र स्थानीय जनप्रतिनिधि र प्रहरीले चाहिँ घटनास्थलमा चाहिँ फोर्सफुली इन भएको कुराले गर्दा विभिन्न एङ्गलबाट हामीले हेर्ने कुराहरू छ। अब त्यसमा सुसाइड नोट पनि फेला परिरहेको छ भन्ने कुराहरू आइरहेको छ। त्यो कुराहरू चाहिँ हामी बिस्तारै चलाउँदै जान्छौँ। यसअघि पाण्डे र उनकी श्रीमती बीच भएको घरायसी झगडाको विषय प्रहरी समक्ष पुगेको थियो। घरायसी विवादमै घटना भएको आशंका प्रहरीले गरेको छ। पाण्डे परिवारले घर नजिकै पसल समेत चलाएका थिए। वैदेशिक रोजगारीमा 10 वर्ष बिताएर पाण्डे केही समय अघि कुवेतबाट नेपाल फर्किएका थिए। नेपालमा पछिल्लो पटक 895 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 5909 नमूना परीक्षण गरिएकोमा सो संख्यामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। आज थपिएका संक्रमित पछिल्लो 4 महिनाकै सबैभन्दा धेरै भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। मन्त्रालयका अनुसार 21 देखि 29 वर्ष उमेर समूहमा बढ़ी संक्रमण देखिएको छ। काठमाडौँ जिल्लामा सबैभन्दा धेरै
373 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि सरकारले देशभरका विभिन्न सत्र अस्पतालमा कोरोनाका बिरामीको निशुल्क उपचारको व्यवस्था मिलाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार कोरोना संक्रमितले प्रदेश 1 मा कोशी अस्पताल र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, मध्य प्रदेशमा जनकपुर प्रादेशिक अस्पताल र नारायणी अस्पतालमा उपचार गर्न पाउनेछन्। यस्तै बागमती प्रदेशमा शुक्रराज ट्रपिकल तथा सरुवा रोग वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान र चितवनको भरतपुर अस्पतालमा कोरोना संक्रमितको उपचार हुनेछ। यस्तै गण्डकी प्रदेशमा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान र धौलागिरी अस्पताल तोकिएको छ। लुम्बिनी प्रदेशमा लुम्बिनी प्रादेशिक अस्पताल र भेरी अस्पताल, कर्णाली प्रदेशमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान र सुर्खेत प्रादेशिक अस्पतालले निशुल्क उपचार सेवा दिनेछन्। सुदूरपश्चिम प्रदेशमा डडेलधुरा अस्पताल र सेती प्रादेशिक अस्पतालमा सरकारले निशुल्क उपचारको व्यवस्था मिलाएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रमुख प्रतिपक्षी दल एमाले वर्तमान गठबन्धन सरकार भ्रष्ट बन्दै गएको आरोप लगाएको छ। चर्को महँगी र भ्रष्टाचारको विरोधमा काठमाडौँमा गरिएको प्रदर्शनपछि आयोजित सभामा एमाले महासचिव शंकर पोखरेलले सरकारले जनताको नभई माफियाको हितमा काम गरेको आरोप लगाउनुभयो। प्रमाण लुकाएर मन्त्री चोख्याउने जस्ता गलत कार्य भइरहेको उहाँको भनाइ थियो। राष्ट्रको हितको प्रतिनिधित्व गर्न सक्ने सरकार होइन, यो जनताको हितको प्रतिनिधित्व गर्न सक्ने सरकार होइन। बजेट निर्माणका समयमा मध्यरातमा जसरी राजस्वका दरहरूलाई हेरफेर गर्ने षड्यन्त्र गरियो, व्यापारीका एजेन्ट राखेर बजेट निर्माण गर्ने काम गरियो, त्यसले के बताउँछ भन्दाखेरि यो सरकार जनताको सरकार होइन, यो सरकार माफियाको सरकार हो भन्ने त सबैले पुष्टि गरेको छ। त्यस अर्थमा म तपाईँलाई बताउन चाहन्छु, आज यो सरकारले जनताको भविष्यमाथि खेलवाड गर्ने मन्त्रीलाई प्रमाण लुकाएर चोख्याएको दावी गरिरहेको छ। जनसरोकारका विषयमा राज्यलाई जवाफदेही बनाउन खबरदारी स्वरूप प्रदर्शन गरिएको एमाले जनाएको छ। महासचिव पोखरेलले सरकारले जनताको आस्था र केन्द्रमाथि हस्तक्षेप गरेको बताउनुभयो। आज मूल्य वृद्धि दर बढेर 8.56% पुगेको कुरा म तपाईँलाई जानकारी दिन चाहन्छु। यो सरकारले मूल्य वृद्धि बढाएको छ, जनताको जीवन स्तर कष्टकर बनाएको छ। अदालतको गलत फैसलाका कारणले यो मुलुकमा राज्यका तिरौते आन्दोलनमाथि जनताको भरोसा र विश्वास टुटेको छ। आज अदालत जस्तो छैन, अदालत सौदाबाजीको केन्द्र बनेको छ, न्याय बिक्री हुन थालेको छ, भ्रष्टाचार बनेको छ। त्यस अर्थमा जनताको आस्था र विश्वासको केन्द्रमाथि एक प्रकारले हस्तक्षेप गरिएको छ। आज संसद जस्तो छैन, संसद जनताका विरुद्ध राष्ट्रका विरुद्ध षड्यन्त्र गर्ने थलो बनेको छ। दैनिक उपभोग्य वस्तुमा चरम मूल्यवृद्धि भएपछि प्रमुख प्रतिपक्षी दल एमाले सड़कबाट विरोध गरेको हो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। राष्ट्र बैंकले मौद्रिक नीति मार्फत यसअघि कायम रहेका केही प्रावधानलाई खुकुलो बनाएसँगै शेयर बजारले सकारात्मक लय समातेको छ। लामो समयको उच्च गिरावटपछि पछिल्ला दिनहरूमा शेयर बजारमा देखिएको सुधारले लगानीकर्ताहरूले केही राहत महसुस गरेका छन्। यद्यपि असहज परिस्थितिका बेला आएको कसिलो मौद्रिक नीतिले ब्याजदर बढ्ने र लगानी योग्य रकमको अभाव कायमै रहने भएकाले नेप्से धेरै माथि जाने अवस्था नदेखिएको शेयर जानकारहरू बताउँछन्। राष्ट्र बैंकले मौद्रिक नीति मार्फत शेयर धितो राखेर लगानीकर्ताले एउटा बैंक वा वित्तीय संस्थाबाट अधिकतम 4 करोड मात्रै ऋण लिन पाउने व्यवस्था हटाए पनि 12 करोडको सीमा भने यथावत छ। अर्थात् ठूला लगानीकर्ता माथिको अंकुश हटेको छैन। 4/12 को नीतिले शेयर बजारलाई धराशायी बनाएको भन्दै रुष्ट बनेका लगानीकर्ता नयाँ व्यवस्थापछि केही राहतमा छन्। यस्तै साना लगानीकर्तालाई लक्षित गर्दै मौद्रिक नीति मार्फत शेयर धितोमा प्रवाह हुने 25 लाखसम्मको कर्जाको हकमा जोखिम भार 150
50% घटाएर 100% कायम गरिएको छ। नेपाल पुँजी बजार लगानीकर्ता संघकी अध्यक्ष राधा पोखरेल मौद्रिक नीतिले केही सकारात्मक सन्देश दिए पनि बजार त्यसकै कारणले मात्रै नबढेको तर्क गर्छिन्। असार मसान्तको प्रेसर पनि सकियो हैन। असार मसान्तमा चाहिँ अब सबैले इन्ट्रेस्ट रेट बुझाउनु पर्ने थियो, त्यसले गर्दाखेरि एउटा त्यो भइहाल्यो। अनि अब अर्को चाहिँ अब थर्ड क्वार्टरको रिपोर्ट पनि आउने बेला भयो। अब सबै अहिले सेयर लियो भने धेरै समय होल्ड गर्नु पर्दैन भन्ने लगानीकर्तामा त्यो पनि छ भने अब अर्को थरीलाई चाहिँ बजार घट्नु जति घटिसक्यो यो भन्दा त कति घट्छ र भन्ने पनि हुन्छ हैन। बजारमा त सेन्टिमेन्टले नै काम गर्छ। त्योसँग पनि पोजिटिभ कुरा जस्तो भित्तपत्र बोर्डले पनि यो पोलिसीहरू बनाउँछु भनेर अस्ति भर्खर नीति तथा कार्यक्रमहरू सार्वजनिक गरेको छ। त्यसले गर्दाखेरि केही कुराहरू पोजिटिभ हुन्छन् कि भन्ने आशामा नि लगानीकर्ताहरूले अहिले चाहिँ यो समय चाहिँ उपयुक्त है बजारको लागि भन्ने एउटा हो। मौद्रिक नीतिपछि थप ब्याजदर बढ्ने वातावरण बनेको छ भने कतिपय प्रावधानले लगानी योग्य रकमको अभाव कायमै रहने केन्द्रीय बैंकले नै स्वीकारेको छ। राष्ट्र बैंकले मौद्रिक नीति मार्फत बैंक रेट र पोलिसी रेट 1.5% बढाएर क्रमशः 8.5% र 7% कायम गरेको छ। यस्तै अर्कोतर्फ अनिवार्य नगद मौजदात अनुपात CRR हालको 3% लाई बढाएर भदौदेखि 4% कायम गर्नुपर्ने भएको छ। यसले बैंक तथा वित्तीय संस्थामा तरलता अझै अभाव हुने देखिएको छ। यसले पुँजी बजारमा कस्तो प्रभाव पार्छ त राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक गोपाल भट्ट भन्छन्। पुँजी महँगो भयो, यिनीहरूको रिक्वायर्ड रेट अफ रिटर्न महँगो भयो, उनीहरूको प्रेसर प्राइस अब ऋणमा आधारित यदि चाहिने बजार हो यो पुरै गर्ने हो ठुला लगानीकर्ताहरूले मात्रै इन्भेस्ट गर्ने हो भने तिनीहरूले अझै इन्डेक्स धेरै माथितिर लगेर मात्रै उनीहरूको के हुन्छ भन्दाखेरि ऋणको ब्याज तिर्ने र अनि आफूले आफ्नो पकेटमा फेरि एबनर्मल प्रफिट हाल्ने कुनै नर्मल प्रफिट मात्रै लिएर यहाँ सन्तुष्टि लिनेवाला छैनन् मान्छेहरू। यति धेरै ठुलो रिस्क लिने क्षमता नहोला जहाँसम्म मलाई लाग्छ। त्यसको हिसाबले हेर्ने हो भने मार्केट नर्मल रूपमै चल्छ जस्तो लाग्छ मलाई। शेयर कर्जामा गरिएको कडाई, बैंकिङ प्रणालीमा देखिएको तरलता अभाव, उच्च ब्याजदर लगायतका कारण लगानीकर्ताका लागि गत आर्थिक वर्ष सुखद रहन सकेन। गत आर्थिक वर्षको सुरुवातमा बजार परिसूचक नेप्सी हालसम्मकै उच्च 3191.03 अङ्कको ऐतिहासिक बिन्दुमा पुग्दा धितोपत्र बजार पुँजीकरण 44 खर्ब 68 अर्ब 50 करोड 54 लाख रुपियाँसम्म पुग्यो। तर त्यसपछि नेप्सी परिसूचक 893.92 अङ्कले घट्दा एक वर्षमा लगानीकर्ताले 11 खर्ब 41 अर्ब 62 करोड रुपियाँ गुमाए। चालु आर्थिक वर्षको मौद्रिक नीतिले केही सहजता प्रदान गरे पनि दीर्घकालीन नरहने बताउँछन् धितोपत्र बोर्डका पूर्व कार्यकारी निर्देशक निरज गिरी। लगानीकर्तालाई कन्फिडेन्स भनेको जुन अहिले हाम्रो पछिल्लो भनौँ न यो बैंक वित्तीय संस्थाहरूको अब गत आर्थिक वर्षको चाहिँ नि बिस्तारै वित्तीय विवरणहरू आउन थालेको छ हैन र त्यो चाहिँ बैंकहरूको मुख्य रूपमा चाहिँ यो वित्तीय विवरणहरू पोजिटिभ देखिएको हुनाले त्यसले पनि लगानीकर्ताहरूलाई चाहिँ अलिकति चाहिँ नि एउटा कन्फिडेन्स दिएको जस्तो लाग्छ हैन। पहिलाको जस्तै बढ्नुपर्ने कारणहरू त अझै पनि केही पनि छैन हैन। आत्मविश्वास अलिकति बढ्या हुनाले केही दिनको बढाइ हो कि भन्ने जस्तो रूपमा चाहिँ देखिन्छ। यो पछिल्लो समय प्राथमिक शेयर निष्कासन IPO मा आवेदन दिनेदेखि दोस्रो बजारमा शेयर किनबेच गर्नेको संख्या उत्साहजनक रूपले बढेको छ। CDS एन्ड क्लियरिङको तथ्याङ्क अनुसार हालसम्म 53 लाख भन्दा बढी डिम्याट खाता खुलेका छन्। तर यी सबै सक्रिय लगानीकर्ता होइनन्। यस्तै विद्युतीय प्रणाली अनलाइन मार्फत शेयर कारोबार गर्ने लगानीकर्ता करिब 15 लाख पुगेको नेपाली स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। शेयर लगानीकर्ता र कारोबारको परिमाण बढेसँगै पुँजी बजार व्यवस्थित बनाउन यसको नियामकीय निकाय धितोपत्र बोर्डले नियमन बढाउनु पर्ने धितोपत्र बोर्डका पूर्व कार्यकारी निर्देशक गिरीको भनाइ छ। मर्जरको लागि बन्द भएको कम्पनीको चाहिँ नि कारोबार भएको र सर्किट लागेको भनेर न्युजमै आएको छ भनेपछि हाम्रो सिस्टममा अझै पनि केही न केही फ्लजहरू बग्सहरू देखिरहेको छ भने हुनाले एउटा त्यसलाई सुधार गर्नुपर्छ हैन। अर्को चाहिँ बजारको स्टक एक्सचेन्ज धितोपत्र बोर्डले चाहिँ नि जुन सुपरिवेक्षण क्षमता अभिवृद्धि गरेर त्यसलाई चाहिँ अलिकति बढाउनु पर्ने चाहिँ देखिन्छ। नेपाल धितोपत्र बोर्डले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम मार्फत लगानीकर्ताहरूलाई हुन सक्ने सम्भावित क्षतिबाट जोगाउन क्षतिपूर्ति कोष सञ्चालनमा ल्याउने घोषणा गरेको छ। यसअघि पनि विभिन्न कार्यक्रम ल्याउने र कार्यान्वयन नहुने प्रवृत्तिले लगानीकर्ता विश्वस्त हुन सकेका छैनन्। शेयर बजार यस्तो हुन्छ कि राजनीतिक परिवर्तन, परिवर्तित नीति नियम लगायत बारे तत्काल प्रतिक्रिया दिन्छ, जसको मारमा साना लगानीकर्ताहरू सधैँ परिरहेका हुन्छन्। त्यसैले अल्पकालीन भन्दा पनि जोखिम विश्लेषण गरेर दीर्घकालीन लगानी गर्न विज्ञ सुझाउँछन्। रेडियो कान्तिपुरका लागि केशु लामिछाने। कान्तिपुर सविस्तार।
काठमाडौँ उपत्यकाका कतिपय नाम चलेका विद्यालयले पनि फारम भर्ने म्याद 5 दिन मात्र राखी कक्षा 11 का लागि प्रवेश परीक्षा लिएको भन्दै गुनासो बढेको छ। दुर्गम ग्रामीण भेगबाट काठमाडौँ आई अध्ययन गर्ने चाहना लिएका विद्यार्थी र गुणस्तरीय विद्यालय पहिचान गरी उत्कृष्ट शिक्षा पढाउन चाहने विद्यार्थीको अधिकार हनन भएको भन्दै राष्ट्रिय परीक्षा बोर्डमा निवेदन नै परेको छ। बोर्डका अनुसार निजी लगायत सेवामूलक भनेर चिनिएको सेन्ट जेभियर्स सहितका विद्यालयले छिटो प्रवेश परीक्षा लिएको गुनासो आएको छ। तत्कालीन उच्च माध्यमिक शिक्षा परिषदबाट +2 सञ्चालित हुँदा प्रवेश परीक्षाका लागि कम्तीमा 15 दिनको समय दिन्थ्यो, तर यसपटक माध्यमिक शिक्षा परीक्षाको नतिजा सार्वजनिक भएको एक साता पनि नबित्दै धेरैजसो विद्यालयले प्रवेश परीक्षा सम्पन्न गरिसकेका छन्। यसैबीच विद्यालय शिक्षाको सम्पूर्ण अधिकार स्थानीय तहलाई प्रत्याभूत गरेसँगै अनुगमन र नियमन कमजोर बनेको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। बोर्डका परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले रेडियो कान्तिपुरसँग कुरा गर्दै बोर्डले प्रवेश परीक्षा लिने विद्यालयका सरकारवाला व्यक्तिसँग सो विषयमा कुरा गर्दा नकारात्मक जवाफ दिएको बताउनुभयो। यस्तै काठमाडौँ महानगरको शिक्षा विभाग प्रमुख ज्ञानेन्द्र चन्दले कुनै पनि ऐन र नियमावलीमा कक्षा 11 को भर्नाका विषयमा उल्लेख नभएकाले केही गर्न नमिल्ने बताउनुभयो। अविरल वर्षासँगै पहिरोका कारण देशका विभिन्न सड़क खण्ड अवरुद्ध भएका छन्। पहिरोले मुस्ताङ जोड्ने बेनी जुमसुम सड़क र पश्चिमतर्फको बेनी दरबाङ मुना सड़क सहित ग्रामीण सड़कमा यातायात अवरुद्ध भएको छ। स्थानीय बेग खोलामा आएको बाढीले यातायात अवरुद्ध हुँदा गन्तव्यमा हिँडेका यात्रु बीच बाटोमै अलर्ट पत्र परेका छन्। भीषण वर्षाका कारण बाढी पहिरोले सड़क बगाएपछि मनाङको सड़क सम्पर्क विच्छेद भएको छ। बाढी पहिरोले लमजुङको मर्स्याङदी गाउँपालिका 4 रामबजार नजिकै र घोप्टे भिरमा क्षति पुर्याउँदा बेसी शहर चामे सड़क खण्ड अवरुद्ध भएको छ। यस्तै मनाङ सदरमुकाम चामे नजिकै खोल्सीमा आएको बाढीले सड़क बगाएपछि सवारी आवागमन बन्द भएको हाम्रा सहकर्मीले जनाएका छन्। लमजुङका डीएसपी कृष्ण बहादुर कार्कीका अनुसार डुम्रे बेसी शहर सड़क खण्डको उदयपुरको नयाँ डाइभर्सनमा बाढीले क्षति पुर्याएको थियो। सड़क खुलाउने प्रयास बिहानैदेखि भइरहेको छ। यता अविरल वर्षाका कारण मध्य पहाडी लोकमार्गको हलेसी तुवाचुङ नगरपालिका 7 महादेव स्थानमा पहिरो खसेको छ। पहिरो खसेपछि दिक्तेल जयराम सड़क अवरुद्ध भएको हो। यस्तै नवलपरासीको पूर्व नवलपुरको पहाडी क्षेत्रको सड़क मार्ग अवरुद्ध भएको छ। नवलपुरको दलदले कुमसोत पोखरी हुँदै पहाडी गाउँपालिका बौद्धीकाली र बुलिङटार जाने बाटो पहिरोका कारण अवरुद्ध भएको हाम्रा सहकर्मीले जनाएका छन्। यसैबीच जल तथा मौसम पूर्वानुमान महाशाखाले केही दिन मुलुकका अधिकांश स्थानमा भारी वर्षा हुने जनाएको छ। आज कास्कीमा 249 मिलिमिटर वर्षा भएको मौसमविद वरुण पौडेलले बताउनुभयो। न्यून चापीय प्रणालीका कारण बिहिबारसम्म देशको मध्य तराईमा भारी वर्षाको सम्भावना छ। अबदेखि प्रत्येक दिन बिहान 11 बजेदेखि ई पासपोर्टका लागि अनलाइन फर्म भर्न सकिने भएको छ। राजधानी विभागका अनुसार यसअघि बेलुका 4 बजेपछि अर्थात् कार्यालय समयपछि मात्र फर्म भर्न सकिने व्यवस्था थियो। विभागका अनुसार अनलाइन फर्म भरेपछि विभागले दिने मितिका आधारमा प्रशासन कार्यालयमा पुगेर फोटो खिचाउने लगायतका काम गर्नुपर्नेछ। पछिल्लो समय वैदेशिक रोजगारी र अध्ययनका लागि जान पासपोर्ट बनाउनेहरूको संख्या बढेको छ। कान्तिपुर डायरीमा अब तनहुँ डायरीको पालो। तनहुँ डायरीमा म सम्झना रसाइलीको नमस्कार। तनहुँको सदरमुकाम स्थित दमोली अस्पतालमा डेंगूको लक्षणसँग मिल्दोजुल्दो बिरामी भेटिएका छन्। अस्पतालका डाक्टर कृष्ण गिरीका अनुसार यस्ता लक्षण देखिएका 3 जना भर्ना भएका छन्। 11 र 14 वर्षीय 2 बालक र 34 वर्षीय महिला डेंगूको लक्षणसहित भेटिएका र उपचाररत छन्। उनीहरूलाई ज्वरो आउने, टाउको दुख्ने, आँखाको गेडी दुख्ने जस्तो समस्या देखिएको डाक्टर गिरीले बताउनुभयो। बिरामीको रगत परीक्षण गर्दा एन्टिजेन नेगेटिभ देखिए पनि आइजीएम पोजिटिभ देखिएको अस्पतालले जनाएको छ। आफुखैरेनी गाउँपालिकाले टोलटोलमै गएर सामाजिक सुरक्षा भत्ता वितरण गर्न सुरु गरेको छ। गाउँपालिकाले आर्थिक वर्ष 2079-80 को वार्षिक नीति कार्यक्रम तथा बजेटमै समेटेर टोलटोलमा पुगी सामाजिक सुरक्षा भत्ता वितरण सुरु गरेको गाउँपालिकाका अध्यक्ष सुक्रत सुमनले बताउनुभयो। यति बेला आर्थिक वर्ष 2078-79 को वैशाखदेखि असारसम्मको वितरण गर्न बाँकी सामाजिक सुरक्षा भत्ता टोलटोलमा पुगेर वितरण गरिएको हो। गाउँपालिकाले 1785 जनालाई सामाजिक सुरक्षा भत्ता वितरण गर्दै आएको छ।
बन्दीपुर गाउँपालिका 4 विमलनगर स्थित यातायात व्यवस्थापन कार्यालयबाट सवारी चालक अनुमति पत्र नवीकरण हुने भएको छ। यसअघि अनुमति पत्र नवीकरणका लागि कास्की स्थित यातायात व्यवस्थापन कार्यालय जानु पर्दथ्यो। विमलनगर स्थित कार्यालयबाट अनुमति पत्र नवीकरणका लागि सेवाग्राहीको स्थायी बसोबास गण्डकी प्रदेशभित्र भएको हुनुपर्ने निमित्त कार्यालय प्रमुख विष्णु बहादुर छेत्रीले जानकारी दिनुभयो। घिरिङ गाउँपालिकाले सञ्चालन गरेको एक घर एक धारा अभियान अन्तर्गत गाउँपालिका भित्रका 116 घरधुरीलाई खानेपानीको सुविधा पुर्याइएको छ। गोर्खा वेलफेयर ट्रस्ट नेपालको आर्थिक र प्राविधिक सहयोगमा घिरिङ 4 को नयाँ टारका 116 घरधुरीमा खानेपानीको सुविधा पुर्याइएको गाउँपालिकाका अध्यक्ष होमबहादुर थापाले बताउनुभयो। उहाँका अनुसार 82,15,461 रुपैयाँको लागतमा योजना निर्माण सम्पन्न गरिएको हो। हस्त तनहुँ डायरी आजलाई यति नै। सम्झना र शैली बिदा हुन्छु। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। भारतबाट पेट्रोलियम पदार्थको मूल्य घटेर आएको छ। भारतीय आयल कर्पोरेसन आईओसीबाट प्राप्त मूल्य सूची अनुसार डिजेल प्रति लिटर 12 रुपैयाँ 45 पैसा र पेट्रोल प्रति लिटर 16 रुपैयाँ 80 पैसा घटेर आएको छ। अघिल्लो पटक पेट्रोल प्रति लिटर 15 रुपैयाँ 76 पैसा र डिजेल प्रति लिटर 16 रुपैयाँ 56 पैसा घटेर आए पनि आयल निगमले मूल्य घटाएको थिएन। मूल्य घटेर आएपछि अब समग्रमा निगमको पाक्षिक नोक्सानी करिब 75 करोडमा झर्ने अनुमान गरिएको छ। अब नेपालमा मूल्य नघटाएमा निगमलाई पेट्रोलमा प्रति लिटर 2 रुपैयाँ हाराहारी नाफा रहने भएको छ। यद्यपि डिजेलमा भने प्रति लिटर करिब 10 रुपैयाँ नोक्सानी रहने निगमको दाबी छ। देशभर श्रावण दोस्रो सातासम्म 86% भन्दा बढी धान रोपाई भएको छ। समयमा पानी नपरेर र मलको अभावले अपेक्षा अनुसार रोपाई हुन नसकेको हो। बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रका अनुसार श्रावण अन्तिम सातासम्म रोपाई सकिने अनुमान गरिएको छ। हालसम्म सबैभन्दा धेरै सुदूरपश्चिम प्रदेशमा 92.8% रोपाई सकिएको छ। सबैभन्दा कम कर्णाली प्रदेशमा 87.3% रोपाई सकिएको केन्द्रले जनाएको छ। यस्तै प्रदेश 1 मा 88.4%, मध्य प्रदेशमा 81.9%, बागमती प्रदेशमा 87.8% र लुम्बिनी प्रदेशमा 84.8% धान रोपाई सकिएको छ। देशभर 15 लाख हेक्टर भन्दा बढी क्षेत्रफलमा धान रोपाई हुन्छ। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले नेपाली उद्योगमा रहेका विदेशी श्रमिकको लगत संकलन गर्न श्रम विभागलाई निर्देशन दिएको छ। आज बसेको समितिको बैठकले लगत संकलन गरी उद्योगमा रहेका विदेशी श्रमिकको ठाउँमा बढी स्वदेशी कामदारलाई राख्न पनि निर्देशन दिएको समिति सदस्य दिलकुमारीले जानकारी दिनुभयो। समितिले भौतिक पूर्वाधार तथा अन्य निकायहरूसँग समन्वय गरी श्रम मन्त्रालयको नेतृत्वमा उद्योग मजदुरको समस्या समाधानका विषयमा पहल गर्ने समेत निर्णय गरेको छ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। म्यानमारको सैनिक शासन सन् 2023 सम्म लम्बिएको छ। गत वर्ष सैन्य कुपछि आन्तरिक द्वन्द्वबाट प्रभावित आपतकालीन शासन सन् 2023 सम्म लम्बिएको बीबीसीले जनाएको छ। सेनाले गत वर्षको फेब्रुअरीमा आङ सान सुकीको सरकारलाई अपदस्थ गरेर सत्ता कब्जा गरेको थियो। सेनाले देशलाई स्थिर बनाउन थप समय चाहिने भन्दै आपतकालीन शासन लम्ब्याएको बताएको छ। सेनाले भविष्यमा स्वतन्त्र र निष्पक्ष चुनाव गराउने वाचा गरेको छ। यसैबीच अधिकारकर्मी संघ संगठनले सुरक्षा बलले म्यानमारमा 2100 भन्दा बढी सर्वसाधारणको हत्या गरेको दावी गरेको छ। सेनामाथि हजारौं राजनीतिक र नागरिक र समाजका अगुवाहरूलाई हिरासतमा लिएको आरोप पनि लगाइएको छ। अब खेल प्रसंग। नेपाली राष्ट्रिय अन्डर 20 फुटबल टोलीका मुख्य प्रशिक्षक मेघराज केसीले साफ अन्डर 20 च्याम्पियनशिपमा आयोजक भारतसँग फराकिलो गोल अन्तरले पराजित हुनुमा खेलाडी र एन्फालाई दोष नदिन प्रशंसकहरूलाई आग्रह गरेका छन्। भुवनेश्वर स्थित कलिङ्गा रङ्गशालामा हिजो भएको खेलमा नेपाल आयोजक भारतसँग 8-0 फराकिलो गोल अन्तरले पराजित भएको थियो। आफ्नो सामाजिक सञ्जालमा लेख्दै प्रशिक्षक केसीले एन्फा वा खेलाडीको नभई आफ्नो गल्ती भएको बताएका छन्। च्याम्पियनशिपमा बंगलादेश 3 खेलबाट 9 अङ्क जोड्दै शीर्ष स्थानमा छ। नेपाल अङ्क तालिकाको तेस्रो स्थानमा छ। नेपाल र भारतको समान 3 खेलबाट 6 अङ्क भए पनि हेड टु हेडमा भारत अघि छ। भारतसँग हार बेहोरे पनि नेपालले फाइनल प्रवेशको सम्भावना भने जीवितै राखेको छ। फाइनल प्रवेशका लागि नेपालले भोलि हुने बंगलादेश विरुद्धको खेल उच्च गोल अन्तरका साथ जित्नुपर्नेछ।
एएफसी महिला एसियन कप 2026 आयोजनाका लागि साउदी अरेबिया सहित 4 राष्ट्रले दावी पेश गरेका छन्। एएफसीका अनुसार प्रतियोगिता आयोजनाका लागि साउदी अरेबिया सहित अस्ट्रेलिया, जोर्डन र उज्बेकिस्तानले दावी गरेका हुन्। हालसालै महिलाहरूलाई थप स्वतन्त्रता दिए पनि उनीहरूका धेरै अधिकारहरू सीमित राखेको साउदी अरेबियाले एसियन कपका लागि दावी गरेको हो। अस्ट्रेलियाले पछिल्लो पटक सन् 2006मा यो प्रतियोगिता आयोजना गरेको थियो भने सन् 2018 को संस्करण जोर्डनमा भएको थियो। उज्बेकिस्तानले भने यसअघि प्रतियोगिता आयोजना गरेको थिएन। यसअघि सन् 2022मा भारतले आयोजना गरेको प्रतियोगिताको उपाधि चीनले जितेको थियो। एएफसीले प्रक्रिया पूरा गरी आयोजक राष्ट्र घोषणा गर्ने जनाएको छ। सन् 2026 को महिला एसिया कपमा 12 टोलीले सहभागिता जनाउनेछन्। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। चन्द नेतृत्वको नेकपाका शीर्ष नेताहरू विरुद्ध ललितपुर जिल्ला अदालतद्वारा पक्राउ पूर्जी जारी। सरकारसँग गरिएको 3 बुँदे सहमति विपरीत कार्य भएको नेकपाको आरोप। काठमाडौँको काभ्रेस्थलीमा एकै परिवारका 4 जना मृत फेला। श्रीमती र छोराछोरीको हत्या गरी घरमूलीले आत्महत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धान। मौद्रिक नीतिले केही प्रावधानलाई खुकुरो बनाएसँगै शेयर बजारले सकारात्मक लय लिँदै लगानी योग्य रकमको अभावका कारण नेप्से धेरै माथि जाने अवस्था भने नदेखिएको विज्ञहरूको भनाई। म्यानमारमा सैनिक शासनको अवधि 6 महिना थप, छिट्टै चुनाव गर्ने सेनाको दाबी। र साफ अन्डर 20 च्याम्पियनसिपमा आयोजक भारतसँगको हारमा खेलाडी र एन्फालाई दोष नदिन मुख्य प्रशिक्षक केसीको आग्रह। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। पुजनी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।